नमस्कार साथीहरू यस युट्युब च्यानल यासो चेक नेपालमा यहाँहरूलाई हार्दिक हार स्वागत छ सो धेरै साथीहरूको प्रश्न र जिज्ञासा रहेको हुन्थ्यो सर्वोत्तम सिमेन्टको आइपिओ खासमा कहिले आउँछ त र हामीले चाहिँ वर्षौँ पहिलादेखि नै यस सर्वोत्तम सिमेन्टको आइपिओ कहिले आउँछ भन्दै प्रतीक्षा गर्दै आइरहेका छौँ र आजको यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई यो विषयमा क्लियर गर्नेछु सर्वोत्तम सिमेन्टको आइपिओ खासमा कहिले आउँदैछ र यस सर्वोत्तम सिमेन्ट कम्पनीले चाहिँ कुन विधिबाट आफ्नो आइपिओ निशासन गर्ने भएको छ हामी सबैलाई थाहा नै छ यस सर्वोत्तम सिमेन्टले चाहिँ बुक बिल्डिङ विधिबाट आइपियू निशासन गर्ने भएको छ र बुक बिल्डिङ विधि भनेको के हो साथीहरू यो विषयमा पनि आजको भिडियोमा जानकारी दिनेछु र बुक बिल्डिङ विधिबाट आइपियू निशासन गर्ने पहिलो कम्पनी बन्न लागेको छ सर्वोत्तम सिमेन्ट लिमिटेड हजुर साथीहरू सर्वोत्तम सिमेन्ट चाहिँ बुक बिल्डिङ विधिबाट नेपालको केसमा चाहिँ आइपियू निशासन गर्ने पहिलो कम्पनी बन्न लागेको छ र यसले चाहिँ आफ्नो कति फेस भ्यालुमा चाहिँ कति किता सेयर चाहिँ निसासन गर्नेछ यो विषयमा पनि जानकारी दिनेछु र यो सँगै सर्वोत्तम सिमेन्टको वित्तीय अवस्थाको बारेमा पनि मैले तपाईँहरूलाई आजको भिडियोमा जानकारी दिनेछु र सर्वोत्तम सिमेन्टको आइपिओमा हामीले लगानी गरेर पछि कति नाफा कमाउन सक्छौँ यो विषयमा पनि एकदमै डिटेलमा जानकारी दिनेछु सो आजको भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ सो भिडियोलाई कतै पनि नगई स्किप नगरिकन अन्तिम समय हेर्नुहोला र यस्तै खालका भिडियोहरू नस्टाइकन आगामी दिनमा निरन्तर रूपमा हेर्नको लागि हाम्रो यस युट्युब च्यानल यास टेक नेपाललाई सब्सक्राइब गरेर नजिकिरहेको बेलायकनलाई दबाउन भने नबिर्सनु होला र साथीहरू भिडियो राम्रो लाग्छ भने भिडियोलाई एउटा लाइक पनि अवश्य गर्नु होला यसले हामीलाई थप हौसला र ऊर्जा चाहिँ मिल्नेछ र अब नै हामी कति पनि ढिला गर्दैनौँ आफ्नो भिडियोको विषयवस्तुतर्फ पनि लाग्छौँ सो सा। साथीहरू मैले तपाईँलाई भनिसकेको सा छु सर्वोत्तम सिमेन्टले चाहिँ बुक बिल्डिङ विधिबाट आफ्नो आइपिओ निश्सासन गर्नुभएको छ र यो चाहिँ नेपालको पहिलो कम्पनी बनेको छ जसले चाहिँ बुक बिल्डिङ विधिबाट अब आइपिओ निशासन गर्नेछ र सुरुमा चाहिँ बुक बिल्डिङ विधिबाट आइपिओ निशासन गर्ने भनेको के हो यो चाहिँ छोटकरीमा मैले तपाईँहरूलाई बताउन चाहेँ सो आइपिओ निश्सासन गर्ने धेरै मेथडहरू रहन्छन् साथीहरू फिक्स प्राइज मेथड बुक बिल्डिङ मेथड हामीले चाहिँ पहिला पहिला चाहिँ हामीले सय रुपियाँ फेस भ्यालुमा चाहिँ मात्र दस किता भर्दाखेरि हजार रुपियाँ लगानी गर्नुपर्थ्यो त्यो चाहिँ फिक्स प्राइज मेथड भयो र त्यसमा चाहिँ पाँच पर्सेन्ट चाहिँ संस्थागत लगानीकर्ताहरूको लागि छुट्टाइन्छ र पन्चानब्बे पर्सेन्ट भने पब्लिकलाई चाहिँ छुट्टाइन्छ आइपिओ र यसरी गरी साथीहरू बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ निशासन गर्दाखेरि चाहिँ चालिस पर्सेन्ट चाहिँ संस्थागत लगानीकर्ताहरूको लागि चाहिँ छुट्टाइन्छ र साठी पर्सेन्ट चाहिँ पब्लिकहरूको लागि चाहिँ छुट्टाइन्छ र बुक बिल्डिङ विधिबाट चाहिँ जस्ता भए त्यस्तै कम्पनीहरूले चाहिँ आइपिओ नि गर्न पाउँदैनन् त्यसमा सर्टेन क्राइटेरिया छ जसको हामीले चाहिँ मध्यनजर गर्दै कस्ता कस्ता कम्पनीले बुक बिल्डिङ विधिबाट आइपिओ निशासन गर्न पाउँछन् भन्ने बुझ्न सकिन्छ सो मैले तपाईँहरूलाई त्यो क्राइटेरिया पहिला बुझाउँछु र साथीहरू बुक बिल्डिङ विधिबाट आइपी निशासन गर्नको लागि कुनै पनि कम्पनीको कन्ज्युकेटिभ प्रोफिट जुन पछिल्लो तिन वर्षको रहन्छ त्यो चाहिँ एकदमै कन्स्टार्ट हुनुपर्छ तिन वर्षमा पछिल्लो तिन वर्षमा चाहिँ मजाले प्रफिट कमाउँदै कमाउँदै आएको कम्पनी हुनुपर्छ र कम्पनीको चाहिँ आफ्नो साधारण सभाबाट पारित हुनुपर्छ यसमा चाहिँ कम्पनीका सबै सेयर होल्डरहरू रौ उपस्थित हुन्छन् र सबै सेयर होल्डरहरूबाट चाहिँ पारित भइसकेपछि मात्र त्यस्ता कम्पनीले बुक बिल्डिङ विधिबाट आइपी निशासन गर्न पाउँछन् र यो चाहिँ दुईवटा कुरा भयो र तेस्रो नम्बरमा साथीहरू त्यस्तो कम्पनीले बुक बिल्डिङ विधिबाट आफ्नो आइपिओ निसासन गर्न पाउँछन् जसको रेटिङ एभरेज रेटिङ चाहिँ एकदमै एभरेज रेटिङभन्दा चाहिँ एकदमै बढी हुनुपर्छ जस्तै इग्रा रेटिङको कुरा आउँछ केयर रेटिङको कुरा आउँछ त्यो रेटिङ चाहिँ एभरेजभन्दा बढी भयो भने मात्र त्यस्ता कम्पनीले बुक बिल्डिङ विधिबाट आफ्नो आइपिओ चाहिँ निसासन गर्न पाउँछन् र अर्को कु कुरा भनेको साथीहरू चौथो नम्बरमा कुनै पनि कम्पनीको यदि नेटवर्थ भ्यालु चाहिँ एक सय पचास पर्सेन्टभन्दा बढी छ भने त्यस्ता कम्पनीले बुक बिल्डिङ विधिबाट चाहिँ आफ्नो आइपिओ निष्कासन गर्न पाउँछन् र साथीहरू यो चारवटा क्राइटेरिया चाहिँ मिट भइसकेपछि मात्र कम्पनीले बुक बिल्डिङ विधिबाट आफ्नो आइपिओ चाहिँ निष्कासन गर्न पाउँछन् सो साथीहरू सर्वोत्तम सिमेन्टले चाहिँ यो सबै क्राइटेरिया चाहिँ फुलफिल गरिसकेको छ र जसले गर्दा चाहिँ यस सर्वोत्तम सिमेन्ट कम्पनीले चाहिँ बुक बिल्डिङ विधिबाट आइपिओ निश्सासन गर्न पाउने <shiftube> क्राइटेरिया चाहिँ फुलफिल गरिसकेको छ र हामीले बुझ्न सक्छौँ कि साथीहरू यसको क्राइटेरिया हेर्दा चाहिँ एकदमै स्ट्रङ कम्पनी एकदमै राम्रो मजबुत कम्पनीहरूले मात्र यो क्राइटेरिया चाहिँ फुलफिल गर्न पाउँछन् र एकदमै धेरै एकदमै प्रफिट कमाउने कम्पनीहरूले मात्र यस्तो मेथडबाट चाहिँ सेयर इस्यु गर्ने गर्छन् र नेपालको केसमा चाहिँ पहिलोपटक सर्वोत्तम सिमेन्ट कम्पनीले चाहिँ आफ्नो आइपिओ चाहिँ बुक बिल्डिङ विधिबाट निष्सन गर्ने कम्पनी बन्न लागेको छ र यसमा हाम्रो फाइदा के छ भनेपछि साथीहरू बुक बिल्डिङ विधिबाट जस्ता कम्पनीले चाहिँ आइपिओ निष्सन गर्छन् त्यसमा चाहिँ हाम्रो इन्भेस्टमेन्ट चाहिँ एकदमै सेफ रहन्छ हामीले चाहिँ मजाले ढुक्कसँग यस्ता कम्पनीहरूमा चाहिँ लगानी गर्न पाउँछौँ र यसमा चाहिँ केही बढी रकम चाहिँ हामीले लगानी गर्नुपर्ने हुन्छ किनभने यसको फेस भ्याल्यु नै एकदमै बढी पर्न जान्छ जसले गर्दा हामीले यस्ता कम्पनीहरूको आइपिओमा चाहिँ एकदमै बढी लगानी गर्नुपर्ने हुन्छ र बढी लगानी गरे पनि साथीहरू यस्ता कम्पनीहरूमा चाहिँ हामीले इन्भेस्ट गर्दाखेरि लगानी गर्दाखेरि हाम्रो लगानी भनेको चाहिँ एकदमै सुरक्षित रहन्छ सो हामी केही पनि डराउनु पर्दैन यस्ता कम्पनीहरूको आइपिओ हामीले चाहिँ हात पारेर एकदमै बढीभन्दा बढी नाफा चाहिँ कमाउन सक्छौँ सो साथीहरू सा, साथ अब सर्वोत्तम सिमेन्टले खासमा कति फेस भ्यालुमा चाहिँ आफ्नो आइपिओ निशासन गर्ने भएको छ यो पनि मैले तपाईँहरूलाई बताउँछु र बुक बिल्डिङ विधिबाट चाहिँ एउटा के बेफाइदा रहन्छ भनेपछि जोसँग अलिक बढी पैसा हुँदैन उहाँको लागि चाहिँ एकदमै महँगो पर्न जान्छ आइपिओ भर्नको लागि र सामान्य विद्यार्थीहरूको लागि चाहिँ यस्ता कम्पनीहरूमा आइपिओ लगानी गर्न थोरै गाह्रो पर्न जान्छ यदि तपाईँसँग पैसा छ भने मजाले तपाईँले यस्ता कम्पनीहरूमा चाहिँ लगानी गर्न सक्नुहुन्छ किनभने तपाईँको इन्भेस्टमेन्ट चाहिँ यहाँ चाहिँ एकदमै सेफ रहन्छ र यसमा चाहिँ मैले तपाईँहरूलाई बताइसकेको छु चालिस पर्सेन्ट चाहिँ संस्थागत लगानीकर्ताहरूको लागि छुट्ट्याइन्छ र साठी पर्सेन्ट भने पब्लिकको लागि चाहिँ छुट्टाइन्छ यो चाहिँ के भयो बुक बिल्डिङ विधिबाट आइपिओ निशासन गर्दाखेरि भयो र यसै गरी साथीहरू अब नै हामी कुरा गरौँ सर्वोत्तम सिमेन्टको आइपिओमा चाहिँ कति किता सेयर चाहिँ निशासन गरिनेछ र यसको बिक्री प्रबन्धको काम चाहिँ कसले गर्दैछ यो विषयमा पनि थोरै सामान्य चर्चा गरौँ है त सो साथीहरू सर्वोत्तम सिमेन्टले चाहिँ बुक बिल्डिङ विधिबाट आइपिओ निशासनको लागि चाहिँ ग्लोबल आइएमी क्यापिटललाई बिक्री प्रबन्धको रूपमा चाहिँ नियुक्ति गरेको छ र ग्लोबल आइएमीसँगै साथीहरू सह बिक्री प्रबन्धको रूपमा चाहिँ एनआइबिएल एस क्यापिटल र यसै गरी प्रभु क्यापिटललाई चाहिँ राखेको छ र कम्पनीले चाहिँ बुक बिल्डिङ विधिबाट साठी लाख किता प्राथमिक सेयर निष्कासन गर्ने भएको छ र चुक्ता पुँजीको चाहिँ पन्ध्र प्रतिशत सेयर सर्वसाधारणको लागि जारी गर्नको लागि कम्पनीले नेपालमै पहिलोपटक बुक बिल्डिङ विधिको प्रयोग गर्ने भएको छ र सर्वसाधारणको लागि चाहिँ छुट्याएको साठी लाख मध्ये संस्थागत लगानीकर्ताहरूको लागि चौबिस लाख किता र स्थानीय जिल्लावासीहरूको लागि चाहिँ आठ लाख कित्ता र अठाइस लाख किता, किता कम्पनीको कर्मचारीहरूको लागि र अन्य सर्वसाधारणको लागि चाहिँ बजारी गरिने चाहिँ कम्पनीले जनाएको छ र यो चाहिँ अहिले भने साथीहरू अहिले हालको अवस्थामा चाहिँ पाइपलाइनमा रहेको छ यसले चाहिँ आफ्नो सबै डकुमेन्टेसनको काम सकेर सेवनमा चाहिँ पेस गरेको थियो र यसलाई चाहिँ रिभ्यू गरेर यो चाहिँ अहिले अन्डर रिभ्यूमा रहेको छ केही कमेन्टहरू पनि सेवनले यसलाई पठाएको छ र यो चाहिँ थोरै विवादित बनेको हुनाले अहिले त्यस्तो खुल्ने नै भन्ने चान्स छ एकदमै कम रहन्छ यसको आइपियू आउने केही समय लाग्न सक्छ र यसको प्राइस रेन्जको कुरा गर्ने भने साथीहरू यसको फेस भ्याल्यु चाहिँ पाँच सयदेखि सात सय पचासभित्रको बिचमा चाहिँ रहन्छ अब सेभनले चाहिँ कतिमा यसलाई चाहिँ स्वीकृति दिन्छ त्यसमा हामी निर्भर गर्न सक्छौँ सो यसको प्राइस रेन्ज भनेको चाहिँ पाँच सयदेखि सात सय पचाससम्म पर्न जान्छ सो एकदमै बढी पैसा चाहिँ हामीले लगानी गर्नुपर्ने हुन्छ यस कम्पनीमा चाहिँ आइपियू भर्नुको लागि र मानौँ हामीले सात सय पचास फेस भ्यालुमा चाहिँ यस कम्पनीको आइपियू भर्न पायौँ भने यसमा मिनिमम हामीले पचास किताब भर्नुपर्छ राम्रो हाम्रो लगानी गर्नुपर्ने भनेको चाहिँ सडतिस हजार पाँच सय रुपियाँ चाहिँ पर्न जान्छ किनभने यसको फेस भ्यालु नै एकदमै बढिरहन्छ साथीहरू जस्तै मानौँ सात सय पचासमा यसले नियुक्ति पायो भने सात सय पचास फेस भ्यालुमा यसले नियुक्ति पायो भने हामीले मिनिमम पनि पचास किताब भर्दाखेरि हामीले पचास किताब भर्दाखेरि चाहिँ सडतिस हजार पाँच सय रुपियाँ चाहिँ हामीले आइपिओ भर्दाखेरि लगानी गर्नुपर्ने हुन्छ सो साथीहरू तपाईँले बुझ्न सक्नुहुन्छ यति महँगो पर्न जान्छ यस्ता कम्पनीहरूको आइपिओमा चाहिँ आवेदन दिनुको लागि सो बुक बिल्डिङ विधिबाट जसले आइपिओ निश्सासन गर्छन् ती कम्पनीहरूको आइपिओमा हामीले आवेदन दिनको लागि एकदमै बढी पैसाको आवश्यक पर्छ सो साधारण मानिसहरूलाई चाहिँ यो कम्पनीको आइपिओमा आवेदन दिन एकदमै गाह्रो पर्न सक्छ तर ज जसले आइपिओ भर्नु छ जससँग पैसा छ र लगानी गर्ने अवस्थामा हुनुहुन्छ मजाले लगानी गर्न सक्नुहुन्छ सा, तपाईँको इन्भेस्टमेन्ट भने एकदमै सेफ रहन्छ सो यही नै थियो आजको यस भिडियोमा साथीहरू र यसको सबै क्राइटेरिया मिट भइसकेपछि सबै डकुमेन्टेसनहरू कम्प्लिटली भेरिफाई भइसकेपछि से सेभनले चाहिँ से कमेन्ट गर्छ र यसरी स्वीकृति दिइसकेपछि मात्र यसले आफ्नो आइपिओ निश्सासन गर्ने हो थोरै विवादित बनेको हुनाले चाहिँ यो अहिले आइपिओको प्रोसेसमा रहेको छ र रह जब यसले सेभनबाट चाहिँ स्वीकृति से प्राप्त गर्छ र तब चाहिँ केही नयाँ सूचनाहरू आयो भने मैले तपाईँहरूलाई तुरन्त अर्को भिडियो मार्फत जानकारी अवश्य नै गराउनेछु सो भिडियोलाई अन्तिम समय लिएर हामीलाई साथ दिनुभयो यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद र यस्तै खालका नयाँ तथा जानकारीमूलक भिडियोहरू मैले तपाईँहरूलाई निरन्तर रूपमा यस युट्युब च्यानल यासज टेक नेपाल मार्फत प्रस्तुत गर्ने नै राख्नेछु सो त्यसको लागि चाहिँ हाम्रो यस युट्युब च्यानल यासज टेक नेपाललाई आजै सब्सक्राइब गरेर नजिकिरहेको बेलायकनलाई दबनाउने नबिर्सनु होला र साथीहरू भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक पनि आवश्यक गर्नुहोला यहाँको समय शुभ खुसी रहनुहोस् व्यस्त रहनुहोस् Master Ranus, nemastė.